अल्बर्ट आइन्स्टाइनले गीता पढिसकेपछि भन्नुभएको छ, यो गीता त संसारमा यस्ता किताबहरू हुन्छन् कुनै राख्न लायक, कुनै सजाउन लायक, कुनै पढ्न लायक, कुनै बुझ्न लायक हुन्छन्। त्यो गीता त सबै विषयमा पोख्त छ भनेर उहाँले भन्नुभयो। तर गीता पढिसकेपछि हाम्रा आमाहरूले चलाएको चलन र पद्धतिबाटै हामीले नेपालको रक्षा गर्न सक्छौँ, नेपालीको रक्षा गर्न सक्छौँ। यी महामारी र विपत्तिमा हामीले भाग लिनु पर्दैन। मान्छेको एउटा नियमित मृत्यु छ। मृत्युमा यसलाई हामीले कसैले टार्न मिल्दैन, टार्न सकिँदैन। त्यसकारणले हाम्रो शरीर आहार विहारबाटै सबैभन्दा सशक्त र शक्तिशाली बनाउन सक्छौँ। हामी बाघ जस्तो जीवन जिउन पाउँछौँ, किनभने बाघ चाहिँ कस्तो छ भने जुन दिनसम्म उस बाँच्ने हो त्यो दिनसम्म शिकार गर्छ, जुन दिन मर्ने हो त्यसै चुप लागेर उसको मृत्यु हुन्छ। त्यसकारण म धेरै ठाउँ भन्छु, बसाइसराई, धर्म परिवर्तन र आधुनिकतामा विश्वास गर्नेहरू पनि स्वास्थ्य सङ्कटमा परेको छ भनेर मैले आजभन्दा 18 वर्ष अगाडि लामो अध्ययनपछि एउटा कोटेसन लेख्न सफल भएको छु। अब हामीले राइस कुकरको खाना खायौँ भने पनि राइस कुकरको खानाबाट पारो अक्साइड हुन्छ। पारो अक्साइडबाट हाम्रो शरीरका हडहरू, हाम्रा शरीरका कोशिकाहरू, सेलहरू पातलिँदै जानेर हाम्रो शरीर बिस्तारै खिँदै जाने कुराहरू यो सम्भव छ। किनभने हरेक मेडिकल साइन्सले, पश्चिमी सिद्धान्तले के गरेको छ भने हरेक 2-4 वर्षमा मेडिसिनहरू फेर्दै गएको छ। यो औषधि अत्यन्त महत्त्वपूर्ण छ भनेको हुन्छ, त्यो औषधि अनुसन्धान गरेर नोबेल पुरस्कार दिएको हुन्छ, त्यसको केही समयपछि त्यसलाई फेरि ब्यान्ड गरेको हुन्छ। यसको अर्थ ट्राई एन्ड इरोरको सिद्धान्तमा छ, तर पूर्वीय दर्शन ट्राई एन्ड इरोर होइन। यसमा जस्तै मस्तिष्कको पीएच भ्यालु व्यवस्थापन भनेको चाहिँ कस्तो हुन्छ भने पोजिटिभ 6.5 र नेगेटिभ 6.5 को बीचमा हाम्रो ब्रेनको स्थिति रहेको हुन्छ। हाम्रो पीएच कायम, बिहानको खाना कुन कुन खाने, बेलुका कुन खाने, बेलुका जस्तै रायोको साग, तोरी, लौका, करेला, काँक्रो अत्यन्त हानिकारक बेलुका हुन्छ भने बिहान फेरि त्यही महत्त्वपूर्ण हुन्छन्। अनि दही बिहान अत्यन्त महत्त्वपूर्ण हुन्छ भने दुध बेलुका महत्त्वपूर्ण हुन्छ। वात पित्त कफको सिद्धान्तमा के हुन्छ भने वातले हातखुट्टा कक्र्याउँछ, अनि कफले गएर घाँटीमा ग्याग्छ र पित्तले भ्रमित गरेर मेमोरी लस गराएर छोडिदिन्छ। सारा ब्रेनका अवयवहरूलाई, मेरुजललाई सबै हटाइदिन्छ। त्यो बेला हामीलाई असाध्यै प्रेसर बढ्यो भने हाम्रो प्रेसर बढिसक्ने बित्तिकै हामी चाहिँ यो निधारको बिचको पोइन्टमा निकै बेर हामीले थिचेर राख्यौँ भने प्रेसर चाहिँ 2 मिनटमा घटेर जान्छ। अप्ठ्यारो पर्यो भने पनि, भाग्नु पर्यो भने पनि, कहीँ जानु पर्यो भने पनि सानो शालिग्राम हातमा मुठीमा राखेर हिँड्नु है भनेको छ। किनभने जल खाएर बाँचिन्छ, जल शुद्ध गर्ने शालिग्राम मात्र हो। ब्रेनलाई चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने 1 नम्बरमै ओखर हो। ओखर खाने कहिले कहिले, तर ओखर खाँदाखेरि दुध खानु हुँदैन। कमलको फुलमाथि लक्ष्मीको फोटो देख्नु, त्यसकारण कमलको आसन गर्नु अथवा कमल गट्टालाई पिसेर धुलो पारेर खानु। गर्भस्थ शिशु भएको बेला त्यो बच्चा पनि शक्तिशाली चाहिन्छ, आमाको पनि पावर त्यतिकै चाहिन्छ। धेरै न्युट्रिसनहरू पनि पुग्नुपर्छ, बच्चाको ब्रेन विकास हुनको निम्ति पनि त्यो जरुरी छ भनेर लक्ष्मीको फोटो कमलको फुलमाथि राखिएको छ। एउटा सिम्बोलिक कुरा हो। अमलाको धुलो मात्रै तपाईँले खाइरहनु भयो भने पनि तपाईँको शरीर रसायनयुक्त हुने, ब्रेन उच्च हुने, तपाईँको शरीर मोटापा कहिल्यै नहुने, यी सारा समस्याबाट तपाईँ मुक्त हुनुहुन्छ एउटा अमलाबाट। लुम्बिनी प्रदेशले आयोजना गरेको आजको कोरोना कहर र पूर्वीय चिकित्सा पद्धतिको महत्त्व भन्ने विषयमा हामी आज चर्चा गर्न गइरहेका छौँ। यो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई आफ्नो ज्ञान बाँड्नको लागि हाम्रो सामु उपस्थित हुनुभएका आजका हाम्रा प्रमुख वक्ता ग्रिन पार्टी नेपालका अध्यक्ष बिपी तिमिल सिन्हाजीलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको विषयलाई एकदमै सरलीकृत तरिकाले पूर्वीय चिकित्सा पद्धतिको महत्त्वको बारेमा प्रस्तुत गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख वक्ता बिपी तिमिल सिन्हाजीलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। धन्यवाद। सबैप्रति म एकदमै आभारी छु। आज यो विशेष कार्यक्रम मौलिक जरोकिलो पार्टीबाट आयोजना भएको छ। लामो समयदेखि हामीले कोसिस गरेका छौँ, तर कहिले कहिले त्यस्तै अनुकूल परेन। अब आज हामी
धेरै समयपछि हामी जुटेका छौँ। यसमा मैले सर्वप्रथम प्रकाशजीलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै पटक धाउनु भयो अनि टाइम अब हुन्छ भने फेरि समय गएको गई गर्ने, त्यस्तै अनुकूल कहिले पनि नपरेको अवस्थाबाट हामी अगाडि बढेका थियौँ। अहिले चाहिँ आज हामी अहिले विशेष गरी दुनियाँका संसारमा कुन कुन उपचार र विधिहरू छन् भन्ने कुरा भन्दा पनि हामीसँग रहेको विधि, हामीसँग रहेको प्रचलन र हाम्रा पूर्वजले हाम्रो इतिहासमा कायम भएका पूर्वीय दर्शनसँग कायम भएका सम्पूर्ण विधिहरू विधानहरू हेर्दै जाँदा हामी सबैभन्दा धनी, उपचारमा धनी, वनस्पतिमा धनी, संस्कृतिमा धनी, संस्कारमा धनी र सभ्यतामा पनि हामी पहिलो नै पर्दछौँ। किनभने एउटा सानो उदाहरण दिन चाहन्छु यहाँहरूलाई। यो चाहिँ उसमा के अरे भविष्य पुराणमा उल्लेख गरेको छ। नेपालको बारेमा सत्यवती नाम त्रेतायान तपोवन द्वापरे मुक्ति सोपानम कलो नेपालीका पुरी। कलियुग हुँदा नेपालीहरूको बस्ती हुन्छ। यो सबै मान्छेहरूलाई मुक्ति दिलाउने ठाउँ हो र सभ्यताको प्रारम्भिक थलो हो यो भनेर परिचित छ। यद्यपि हामीसँग विभिन्न जात जाति, भाषा भाषी सबै कुरा ठाउँ अनुसार चलेका भए पनि उपचारमा पनि त्यही कुरा जोडिएको छ। कल्चर अनुसार, हरेक जात जाति अनुसार, हरेक संस्कार अनुसार र हरेक ठाउँ अनुसार उपचारका विधिहरू फरक फरक ढङ्गले भएका छन्। कारण के छ भने यो भूमध्य सागरीय क्षेत्रको सबैभन्दा नजिक रहेको नेपाल, यसमा 40,000 भन्दा बेसी वनस्पतिहरू रहेका छन्। यसको सबै अध्ययन अनुसन्धान भएकै छैन। जम्मी 2500 पनि आसपास पुगेको छैन होला। यद्यपि मेरो ख्यालमा 4045 वनस्पतिको सङ्गत गर्दा पनि अझै धेरै वनस्पतिहरू बाटामा हुनुहुन्छ। ती वनस्पतिहरूको हामीले सङ्गत गर्न पाएका छैनौँ। ती वनस्पतिबाट नेपालको स्वर्णिम नेपाल बनाउने अवसर प्राप्त हुन्छ, त्यो पनि हामीले पाएका छैनौँ। यी विविध संरचना र विधिबाट बनाइएका अप्राकृतिक सिद्धान्तहरूबाट हाम्रो विधा परास्त हुँदै गएको अवस्थामा छ। हामी यसमा धेरै अगाडि हुनु पर्थ्यो, नलेजमा अगाडि हुनु पर्थ्यो। नलेजमा हाम्रो जिरो अवस्था छ। 40 वर्ष अगाडिदेखि हाम्रो सभ्यताभित्र सबैभन्दा बढी आक्रमण भएको छ, स्पेसल्ली नेपाललाई हेरेर विचार गर्दा। किनभने हामीले धेरै महत्त्वपूर्ण भाँडाकुँडाहरू त्यतिखेर गुमाइसकेका छौँ। एल्युमिनियमका, सिल्भरका भाँडाकुँडा भित्रायौँ, तामाका भाँडाकुँडा हामीले हटायौँ, पित्तलका भाँडाकुँडा हटायौँ। हामीसँग भएका सुन चाँदीका धेरै विधि विधानहरू, गरगहनाहरू हामीले हटायौँ। सबै विधिहरूलाई अपनाएर गयौँ भने हामी चाहिँ धेरै अगाडि, एउटा अनिवार्य जान्नै पर्ने, यसलाई हामीले कोर्समा पनि व्यवस्थापन गर्नुपर्छ। अर्को कुरो, पश्चिमा संस्कृतिबाट जुन किसिमको हालिमुहाली भएको छ, त्यसमा पनि पूर्वीय दर्शनभित्र भएका सारा मानिसहरूलाई अगाडि बढाउनको निम्ति अब हामीले हाम्रो कोर्समा पनि परिवर्तन गर्न जरुरी छ। मेडिकल साइन्सका विद्यार्थीहरूलाई यो हुँदै होइन, यो गर्नै मिल्दैन भन्ने सिद्धान्त लागू गर्नुभन्दा अगाडि मेडिकलका विद्यार्थीहरूलाई वेदको बारेमा, गीताको बारेमा, आयुर्वेदको बारेमा राम्रो जानकारी दिन पाएको भए उनीहरूले पनि पत्ता लगाउने थिए। जस्तै अल्बर्ट आइन्स्टाइनले गीता पढिसकेपछि भन्नुभएको छ, यो गीता त संसारमा यस्ता किताबहरू हुन्छन्, कुनै राख्न लायक, कुनै सजाउन लायक, कुनै पढ्न लायक, कुनै बुझ्न लायक हुन्छन्। त्यो गीता त सबै विषयमा पोख्त छ भनेर उहाँले भन्नुभयो, तर गीता पढिसकेपछि। त्यसकारणले पश्चिमा संस्कृति र विज्ञान पनि अत्यन्त कमजोर र फेल भएको अवस्था छ भन्ने कुरा कसैले बुझ्न नपाई योभन्दा अर्को विकल्प छैन भन्ने कुरा मात्रै बुझ्ने अवसर प्राप्त गरेकोले योबाट बाहिर निकाल्नको निम्ति हामीले हाम्रो कोर्सलाई पनि परिवर्तन गरेर हाम्रा आमाहरूले चलाएको चलन र पद्धतिबाटै हामीले नेपालको रक्षा गर्न सक्छौँ, नेपालीको रक्षा गर्न सक्छौँ। यी महामारी र विपत्तिमा हामीले भाग लिनु पर्दैन। यसको बारेमा हामीले कुनै न्युज बनाउनु पर्दैन, कुनै सुन्नु पर्दैन। किनभने
मान्छेको एउटा नियमित मृत्यु छ। मृत्युमा यसलाई हामीले कसैले टार्न मिल्दैन, टार्न सकिँदैन, टार्ने कुराको विकास भएको छैन। तर यो त्रासदीपूर्ण मृत्यु भनेको चाहिँ अत्यन्त राज्यदेखि लिएर नागरिकदेखि लिएर सचेत र विद्वानहरू बीचको चाहिँ यो त्रासदीपूर्ण अध्ययन अत्यन्त कमजोर हो। हामीले ठानेका छौँ विकसित देशहरू असाध्यै धेरै ज्ञानमा अगाडि छन्, अध्ययन धेरै गरिसकेका छन्, यिनीहरू न्युट्रिसनदेखि सबै कुरामा मुक्त छन्, यिनीहरू रोग मुक्त गर्न सक्छन्, यिनीहरूकामा रोगी छैनन् भन्ने हाम्रो भ्रम छ भने त्यो भ्रमलाई पनि मैले एउटा सानो सटल ट्रुथ, सूक्ष्म सत्य कुरा एउटा भन्न चाहन्छु। अमेरिका जस्तो विकसित देश जसमा अहिले अस्टोपोरोसिस जस्ता रोगबाट, जुन चाहिँ कुपोषणबाट मात्रै हुन्छ त्यो रोग, त्यस्ता पनि 12 लाख मानिसहरू अस्टोपोरोसिसबाट प्रति वर्ष बढ्छन् र 2 करोड 50 लाख मान्छेहरू, 30-31 करोड जनसङ्ख्या भएको देशमा 2 करोड 50 लाख मानिसहरू अहिले पीडित छन् र प्रति वर्ष 12 लाखको सङ्ख्या बढ्दैछ र झन्डै 12.5 लाखको सङ्ख्या पेटको क्यान्सरबाट मात्रै त्यहाँ मृत्यु छ भनेपछि हामीले अहिले विकसित मानेका देशहरू पनि यस्तो ठुल्ठुला झमेलामा फसेका छन्, तर उनीहरूको सत्य कुरा बाहिर आउन सक्दैन। त्यति मात्रै कुरा हो, यिनीहरूले सत्य कुरा कहिले पनि बाहिर ल्याउँदैन। त्यसकारणले हाम्रो शरीर आहार विहारबाटै सबैभन्दा सशक्त र शक्तिशाली बनाउन सक्छौँ। हामी बाघ जस्तो जीवन जिउन पाउँछौँ, किनभने बाघ चाहिँ कस्तो छ भने जुन दिनसम्म उस बाँच्ने हो त्यो दिनसम्म शिकार गर्छ, जुन दिन मर्ने हो त्यसै चुप लागेर उसको मृत्यु हुन्छ, ऊ त्यसपछि रोगी बनेर बस्दैन। हरेक प्राणीहरूमा हेर्ने भने यही तरिकाहरू छन्। प्राणीहरू लामो समय रोगी बनेर बस्न चाहँदैनन्, त्यसकारणले मानिस पनि त्यही हो। यद्यपि हामीले गर्ने चालचलनहरू, हामीले गर्ने परम्पराहरू र पूर्वीय दर्शनले दिएका सारा व्यवस्थापनहरू हामीले सबै भुलेर गयौँ। ती भुलेर गइसकेपछि हामी निरन्तर दुःखको भुमरीमा फसिरहेका छौँ र पश्चिमी सिद्धान्तहरू हामी कहाँ लागू भयो, जुन हामी कहाँमा अत्यन्त अलोकप्रिय, अव्यवहारिक र अमर्यादित हुँदाहुँदै पनि हामीले स्वीकार गर्यौँ। किन स्वीकार गर्यौँ भने हामीसँग भएको कुरा हामीले लोप गरिसकेको हुनाले आयातित कुराहरू चाहिँ जहिले पनि व्यवस्थित भइहाल्छन्। किनभने हामीले सानो कुरा मात्रै हेऱ्यौँ भने बसाइ सरेर जो मान्छे जान्छ उसको स्वास्थ्यमा त समस्या आउँछ, तर ब्रेनको विकास भएको हुन्छ बसाइ सर्नेहरूको। त्यसकारण म धेरै ठाउँ भन्छु बसाइ सराई, धर्म परिवर्तन र आधुनिकतामा विश्वास गर्नेहरूको नै स्वास्थ्य सङ्कटमा परेको छ भनेर मैले आजभन्दा 18 वर्ष अगाडि लामो अध्ययनपछि एउटा कोटेसन लेख्न सफल भएको छु। यसको अर्थ के भने हामी थुप्रै हाम्रा शरीरका हडहरू, हाम्रा कोशिका सेलहरू, झुण्डहरू, तारापुञ्ज भने जस्तै, नेबुला भने जस्तै हाम्रो शरीरका थुप्रै झुण्डहरू हुन्छन्। त्यसमा हामीले एन्टिबायोटिक औषधिहरू प्रयोग गऱ्यौँ, पेन किलर प्रयोग गऱ्यौँ, अनि खानपानमा हामीले बिगार्दै गयौँ भने, जस्तै राति दही खाने भयौँ, अनि मासको दाल खाएको बेला पनि हामी दही दुध मही खाने भयौँ, घिउ त्यही बेला खानु पर्थ्यो, घिउ छोड्यौँ भनेपछि अब हामी बिस्तारै हाम्रा हडहरू, हाम्रा कोशिकाहरू, हाम्रो शरीरमा भएका कोशिकाहरू हामीले खिँदै जाने, हाम्रो शरीरबाट नष्ट हुँदै जाने र हाम्रो शरीर कमजोर हुँदै जाने, रोगमुक्त हुन नसक्ने अवस्थाहरू बन्छ। त्यो हडहरू हामीले धेरै गुमाइसकेका छौँ, किनभने हाम्रो खानपान, आहार विहार, रेडिमेड कुराहरू यी सबैले हामीलाई धेरै ठुलो धोका दिइसकेको छ। यद्यपि हामीले बाध्य छौँ भनिरहेछौँ, बाध्य केमा हो हामी त्यसको अनुमान गरिरहेका छैनौँ। अब हामीले राइस कुकरको खाना खायौँ भने पनि राइस कुकरको खानाबाट पारो अक्साइड हुन्छ, यसको ठुलो विवाद आउन सक्छ। आज मैले यहाँहरू बिचमा प्रश्न पारेको छु, किनभने भाँडा व्यापारीदेखि लिएर यो सिद्धान्त व्यापारीहरूको बिचमा सबै यसमा अलोकप्रिय शब्दहरू प्रयोग हुन सक्छन्, यसमा कोही आपत्ति छैन। तर पारो अक्साइडबाट हाम्रो शरीरका हडहरू, हाम्रा शरीरका कोशिकाहरू, सेलहरू पातलिँदै जाने र हाम्रो शरीर बिस्तारै खिँदै जाने कुराहरू यो सम्भव छ। यो यसरी नै बिग्रदै जाने सम्भव भएको छ। त्यसकारणले गर्दा अहिले संसारमा गरिएको उपचारहरू केही पनि छैनन्। हामी विशाल गरेको होला, अध्ययन गरेको होला भनेर हामीले सोच्यौँ भने हामी भ्रममा छौँ। हाम्रो शरीरको बारेमा 10% पनि अध्ययन भएको छैन, किनभने हरेक मेडिकल साइन्सले, पश्चिमी सिद्धान्तले के गरेको छ भने हरेक 2-4 वर्षमा मेडिसिनहरू फेर्दै गएको छ। यो औषधि अत्यन्त महत्त्वपूर्ण छ भनेको हुन्छ, त्यो औषधि अनुसन्धान गरेर नोबेल पुरस्कार दिएको हुन्छ, त्यसको केही समयपछि त्यसलाई फेरि ब्यान्ड गरेको हुन्छ। यसको अर्थ ट्राई एन्ड इरोरको सिद्धान्तमा छ,
तर पूर्वीय दर्शन ट्राई एन्ड एरर होइन। पूर्वीय दर्शन फिक्स छ, यो गर्ने भनेपछि यही, यो हुँदैन भनेपछि त्यही, यो हुन्छ भनेपछि त्यही हुने, त्यो सिद्धान्तमा आधारित हाम्रो यो पूर्वीय दर्शन हो। त्यसमा मैले भन्दै थिएँ हामीले संसारमा अहिले भएका उपचारहरू एउटा एन्टिब्याक्टेरियाको बारेमा गरेका छौँ, एउटा फ्लू भाइरलको बारेमा गरेका छौँ, अर्को प्याराडाइटिकलको सिद्धान्तको आधारमा गरेका छौँ, अर्को फङ्गाईको बारेमा गरेका छौँ। तर अहिलेसम्म क्यान्सरको उपचार भएको छैन। अनि ठुल्ठुला प्याङ्क्रेससँग सम्बन्धित सबै उपचारहरू केही पनि भएको छैन। मुटुसँग भएका उपचारहरू केही गरेकै छैन। त्यसलाई टारटुर गर्ने, झाकसोप गर्ने विधिहरू मात्रै प्रयोग भएको छ। त्यसकारणले मेडिसिनबाटै भन्दा पनि पथ परहेज र आहार विहारबाटै ठुल्ठुला रोगहरू निराकरण हुन सक्ने भएको हुनाले पूर्वीय दर्शन र आयुर्वेद विज्ञान धेरै अगाडि बढेको छ। त्यसकारणले हाम्रो शरीरको क्लस्टरहरू, हडहरू, त्यसलाई कम्युनिटी अथवा झुप्पा भन्छ, यो झुप्पाहरूलाई, क्लस्टरहरूलाई हामीले जोगाउँदै जाने हो भने हामीले आहार विहारको सिद्धान्तमा बहुत ध्यान दिनुपर्छ। दुई भन्दा बढी वस्तुहरू मिलेपछि तेस्रो गुण प्राप्त हुन सक्छ। त्यो गुण कहिले अत्यन्त महत्त्वपूर्ण हुन्छ, कहिले अत्यन्त हानिकारक हुन्छ। जस्तै यसमा मैले एउटा यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण एउटा जानकारी दिन खोजेँ। जस्तै हाम्रो शरीर जीर्ण हुनुपर्ने, हामीले अल्जाइमर जस्ता रोगहरू बिहोर्दै जानुपर्ने र हामीले मृत्युलाई एकदम अल्पाइमै स्वीकार गर्नुपर्ने बाध्यात्मक स्थिति कहाँ छ भन्ने कुरा म अहिले भन्न चाहन्छु। यसमा जस्तै मस्तिष्कको पीएच भ्यालु व्यवस्थापन भनेको चाहिँ कस्तो हुन्छ भने पोजिटिभ 6.5 र नेगेटिभ 6.5 को बीचमा हाम्रो ब्रेनको स्थिति रहेको हुन्छ, हाम्रो पीएच कायम भएको हुन्छ। त्यसलाई हामी पीएच कायम भएको मान्नुपर्छ। यसको मतलब के हो भने पोजिटिभ एसिड र नेगेटिभ अल्कालिनको बीचमा शरीरको सन्तुलन कायम भएको हुन्छ। एकदम अलिक गम्भीर कुरा छ। हजुरहरूले चाहिँ अलि लामो समय पनि यसलाई सेभ गरेर सुन्न सक्नुहुन्छ, किनभने यो सधैँ जुनसुकै मोडमा पनि यस्ता कुरा त ल्याउन सकिँदैन। अरू विषय पनि आइरहेका हुन्छन्। तर आज यो एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ। यसमा धेरै विद्वान वर्गहरू साथमा हुनुहुन्छ। त्यसकारणले विद्वानले जानकारी पायो भने एउटा समाजलाई परिवर्तन गर्नलाई महत्त्वपूर्ण भूमिका हुन सक्छ भन्ने पनि आजको मेरो कुरा हो। अनि मैले भन्दै थिएँ पोजिटिभ एसिड र नेगेटिभ अल्कालाइनको बीचमा हाम्रो शरीर सन्तुलन भएको हुन्छ। यस्तो भयो भने शरीर सक्षम पनि रहन्छ। जहिले पनि यो काम म गर्न सक्छु, यो काम गर्न सक्दिनँ, यो तपाईँको कुरा मलाई चित्त बुझेन, यो तपाईँको कुरा ठिक हो भन्ने सारा तर्क वितर्कहरू हाम्रो ब्रेनको आधारबाट हामीले सन्तुलन कायम गरेर बोल्न सक्छौँ। कतिले अलोकप्रिय शब्द पनि बोल्न सक्छन्, किनभने कुनै न कुनै एसिडले बढी काम गर्यो भने त्यो बेला समस्या आउँछ। यस्तो भयो भने शरीर सक्षम हुन्छ। तर यदि यो एसिड बढी भयो भने, एसिडको सक्रियता एकदमै बढी भयो भने यस्तो बेलामा चाहिँ कार्बनिक तेजाबको मात्रा शरीरमा बढेर गएको हुन्छ। यसलाई हामी चाँडै दूर गर्न नसके शरीरमा कार्बन डाइअक्साइडको मात्रा अत्यन्त बढेर जान्छ र यसरी कार्बन डाइअक्साइड बढेर गयो भने यस्तो बेलामा के हुन्छ भने कुनै पनि व्यक्तिलाई अति नै गर्मी हुने, अति नै तनाव हुने, अति नै पसिना आउने, राति पनि सुतेको बेला पसिना आउने, छाला रातो हुने, हामीले यसरी कन्यायो भने पनि पुरै रातो भएर जाने, त्यस्तो बेलामा चाहिँ कार्बन डाइअक्साइडको मात्रा शरीरमा अत्यन्त बढेको हुन्छ। जस्तै सोरेसिस जस्ता छालाका रोगहरू लाग्ने, दादहरू आउने, यो बेला कार्बन डाइअक्साइड शरीरमा अति नै बढेपछि हुने घटना हो। र सबभन्दा सजिलो उपाय जान्ने के हो भने हामीलाई पसिना अत्यन्त धेरै छिटो आयो, एकदमै धेरै पसिना आयो, भरे आलस्य भयो भने यो बेला यो समस्या आएको हुन्छ। हामीले यहीँबाट बुझ्नुपर्छ। यो सधैँलाई यहाँहरूलाई बुझ्नलाई सजिलो होस् भन्नको लागि पनि मैले भने। अर्को कुरा, यस्तो यो कार्बन डाइअक्साइड शरीरमा भयो भने चाहिँ हडबड गरेर बोल्ने, जिब्रो लटपटिने, कुनै तर्क गर्न नसक्ने र कसैसँग रिस उठ्यो भने मुरमुरिने, तर कुनै पनि वचनहरू सम्झाउने किसिमको शब्दहरू त्यो बेला प्राप्त हुँदैन, किनभने हडबड सुरु हुन्छ। त्यसरी नै निरन्तर, अब अर्को कुरा, अर्को पाटोबाट जाउँ। यसरी नै निरन्तर जाडोको कारण जबकि शरीरमा अधिक मात्रामा पानी बाहिर जान्छ त्यो बेला, किनभने पानी कम भएको हुन्छ। एक दोस्रो कुरा, हामीले एकदमै बाक्लो लुगा ओढेर सुतेका हुन्छौँ,
त्यो बेला पनि चिपचिप शरीरमा चिपचिपापन, छालामा चिपचिपापन आएको हुन्छ। अनि हामीले त्यो बेला लिक्विड चिजहरू धेरै कम खाएको हुन्छौँ। हाम्रो शरीरलाई जस्तै पानीको मात्रा पनि अत्यधिक खान हुँदैन। जस्तै 60 केजीको कोही व्यक्ति हुनुहुन्छ भने 60लाई 10ले भाग गर्ने, 6 आयो, 6मा 2 घटाइने 4 आयो। 4 लिटर मात्रै 24 घण्टामा पानी खान सकिन्छ। त्यसमा पनि दाल पर्न सक्छ, जुसहरू पर्न सक्छ, काँक्रोहरू पर्न सक्छ, मुला पर्न सक्छ, यी अनेक फलफुलहरू सबै जे जति पर्छन् त्यही 4 लिटर भित्र कायम गर्नुपर्छ हामीले। अत्यधिक पानी पनि शरीरको लागि घातक हुन्छ। अनि म भन्दै थिएँ यसरी अब चिपचिपापन शरीरमा हुने, पानीको कम मात्रामा हुने भनेको हाइड्रोजनको मात्रा त्यो बेला चाहिँ हाइड्रोजनको मात्रा घट्दै शरीरमा अल्कालाइनको मात्रा फेरि बढ्दै गएको हुन्छ। त्यस्तो बेलामा चिसो बेलामा फेरि चिसो बेलाको कुरा गरिरहेको छु मैले। अघि मैले गर्मीको बेलाको कुरा गरेँ, अहिले शरीरको चिसोको बेलाको कुरा गरिरहेको छु। अनि शरीरमा अल्कालाइनको मात्रा बढ्दै जान्छ। परिणामस्वरूप यस्तो कस्तो यो शरीर क्षति हुँदै जान्छ र शरीरमा पोजिटिभ र नेगेटिभको जुन pH भ्यालु हो त्यो चाहिँ घट्दै, त्यो चाहिँ ब्यालेन्समा नहुने र घटबड हुने भएको हुनाले मानिलिउँ पोजिटिभ 6.5 र नेगेटिभ 6.5 को pH भ्यालु बिचमा रह्यो भने शरीर जहिले पनि टिकिरहन्छ, मानिसको मृत्यु हुँदैन, मानिस लामो जीवन जिउन पाउँछ। त्यसको लागि चाहिँ हामीले हाम्रो शरीरको ब्यालेन्स पोइन्टहरू छन्। एक्युप्रेसर विधिबाट त्यसलाई हामीले जोगाएर लान सक्छौँ। जति हामी बाघ जस्तै हामी बाँच्न सक्छौँ, निरोगी जीवन जिउन सक्छौँ, औषधिमय जीवन जिउन पर्दैन। तर यो हामीले ब्यालेन्सलाई ठिक ठाउँमा राख्न सकेनौँ भने हाम्रो मृत्यु हुन्छ। मृत्यु भनेको हाम्रो कोशिकाहरू, हाम्रो हडहरूलाई दिनानुदिन क्षति पुग्दै जान्छ। हाम्रो शरीरका सेलका कम्युनिटीहरूलाई क्षति पुग्दै जान्छ र बिस्तारै रोगी बन्दै जाने र औषधिको सहारा लिनुपर्ने अवस्था बन्छ। यसलाई हामीले pH भ्यालुको सन्तुलित कायम र सुरक्षित राख्ने भन्ने बुझ्छौँ। यो कामलाई सेतुको रूपमा काम गर्ने पन्स भन्छ। त्यो चाहिँ ब्रेनको कुरा गरिरहेको छु मैले, अहिले ब्रेनसँग सम्बन्धित रहेर कुरा गरेको छु। त्यो पन्सले त्यो बेला काम गरेको हुन्छ। यसले चाहिँ एसिड र विषाक्तता जति पनि द्रव्यहरू शरीरमा हुन्छन् यसको सबैलाई शोषण गरेर यसले लिन्छ। यो पन्सले, यसलाई सेतु पनि भनिन्छ नेपालीमा, PONS पन्स, यहाँहरूले पनि हेर्नुभयो हुन्छ। यसले चाहिँ शरीरमा भएको सम्पूर्ण दूषित कुराहरू, जस्तै दूषित भनेको त विचार पनि दूषित हुन्छ, नराम्रो बोली, नराम्रो असन्तुलित विचारहरू, असन्तुलित व्यवहारहरू, अराजक नेचरहरू, यी सबै असन्तुलित र यसमा चाहिँ हाइड्रोक्लोरिक एसिडको कुरा गरेको थिएँ मैले, त्योसँग सम्बन्धित रहेर यो विषको रूपमा यो पैदा हुँदै जान्छ। यो पैदा भएको विषाक्तपनलाई शरीरबाट शोषण गरेर पन्सले लिन्छ र यसलाई मानिसबाट आउट गर्नको निम्ति कहिले टाउकोमा खटिराहरू हुने, कहिले सिगानहरू बढी जाने, कहिले हाछिउहरू हुने, कहिले रुगाखोकी लाग्दिने, कहिले घाँटीमा केले च्याप्प समाए जस्तो हुने, कहिले पैताला पोल्ने, अनेकन नेचरबाट। पैताला पोल्यो भने पानीमा डुबाएर त्यसलाई हटाउने यो विधि जुन छ, यो विधिहरू अपनाओस् मानिसले भन्ने यो पन्सले चाहन्छ। किनभने मैले यसको विष खिचेर लिएँ, अब यसले हटाओस् भन्ने चाहन्छ। अनि शरीरलाई सुरक्षित राख्ने काम पनि यो पन्सले नै गरेको हुन्छ। हाम्रो मस्तिष्क मेरुजल भन्ने हुन्छ, त्यो मेरुजलको नियमित प्रवाह यो पन्सले गरेको हुन्छ। यसको सक्रियता त्यो बेला अत्यन्त बढेको हुन्छ। त्यसकारण हामीलाई तत्काल रिस उठ्छ, तत्काल हामी शीताङ्ग हुन्छौँ, तत्काल हामी कुनै पनि मोडमा आएर फेरि तुरुन्तै हामी चाहिँ विषयवस्तुसँग सम्बन्धित कुरा गर्न सक्छौँ। यो सारा हैसियत कहाँ निर्माण हुन्छ भन्दा पन्सले हाम्रो शरीरमा भएको दूषितपनलाई, विषाक्ततालाई उसले लिएको हुन्छ र त्यो मेरुजललाई नियमित रूपमा, भनेको एउटा ग्रिजको रूपमा यसलाई सम्झ्यौँ हामीले अहिले सम्झिँदा, यसलाई नियमित रूपमा यसलाई चिसोपना गराइरहने र ब्रेनका सारा सन्तुलित ब्रेनका सम्पूर्ण अवयवहरूलाई एक आपसमा सहज ढङ्गले काम गर्नको निम्ति त्यो बेला प्रेरित भएको हुन्छ हाम्रो शरीर। त्यसकारण हामी तुरुन्तै मुडप हुने, तुरुन्तै हामी सक्रिय भएर काम गर्ने, तुरुन्तै हामी खुसी भएर हाँस्ने, तुरुन्तै चित्त दुखाएर रुने, तुरुन्तै एकदम अलोकप्रिय विचारहरू व्यक्त गर्ने, यी सारा सिस्टमहरू ब्रेनको हिसाबले आउँछन्। त्यसकारणले असन्तुलित र अव्यवहारिक करप्सन गर्ने सोचहरू भनेको अपराधिक विचारहरू, मृत्यु गराउने,
कसैको रगतमाथि आक्रमण गर्ने यी अनेक सोचहरू चाहिँ हाम्रो यो मस्तिष्कमा भएको विकृतिबाट जन्मने हो। त्यो विकृतिलाई पनि सुरक्षित गर्ने र मेरुजललाई निरन्तर प्रवाह गरिरहने र दिमागलाई स्वच्छ गर्नको निम्ति हाम्रो पूर्वीय दर्शनभित्र रहेको कुरा गरौँ। महत्त्वपूर्ण कुरा ध्यान साधना महत्त्वपूर्ण छन्, योगहरू महत्त्वपूर्ण छन्। अनि बिहानको खाना कुन कुन खाने, बेलुका कुन खाने, बेलुका जस्तै रायोको साग, तोरी, लौका, करेला, काँक्रो अत्यन्त हानिकारक बेलुका हुन्छ भने बिहान फेरि त्यही महत्त्वपूर्ण हुन्छन्। अनि दही बिहान अत्यन्त महत्त्वपूर्ण हुन्छ भने दुध बेलुका महत्त्वपूर्ण हुन्छ। दुधलाई पचाउनको निम्ति रातको समयमा मात्रै हाम्रो शरीरमा एकदम सक्रिय भएर हाम्रा कोशिकाहरू लागेका हुन्छन् त्यो मेरुजल पुर्याउनको निम्ति। र कतिले चाहिँ अचानक कुनै कसैको भाषण सुनेर ल म आजदेखि दुध खान्न भनेर छोडेको हुन्छन्, भेगन बनेको हुन्छन्। यो असाध्यै कमजोर कुरा हो, किनभने ब्रेनको निम्ति मेरुजल तयार गर्नको निम्ति सबभन्दा महत्त्वपूर्ण एलिमेन्ट भनेको घिउ हो, दुध हो। स्पेशल बाख्राको दुध पनि हो, गाईको दुध पनि हो, भैँसीको दुधले पनि सहयोग गर्छ। तर भैँसीको दुध खाएको बेला थोरै बेसार मिसायो भने गाईको दुधको सोसरा काम गर्छ। त्यस्तो हुन्छ। यो मेरुजललाई प्रवाह गर्नको निम्ति सुत्ने बेलामा कुनै पनि दुधहरू छैन, मन पनि लाग्दैन भने थोरै दालचिनी पानी, थोरै मरिच पानी लगाएर, थोरै सक्खरसँग लगाएर उमालेर खाएर सुत्यो भने पनि कहिले पनि बिर्सने समस्याबाट मुक्त हुन सकिन्छ। अल्जाइमरको केसबाट मुक्त हुनु भनेको धेरै ठुलो कुरा हो, किनभने मानिस अहिले 10-15 वर्षको उमेरदेखि नै बिर्सिन थालिसकेको छन्। पुराना हाम्रा बुवा आमा, हजुरआमा हेर्दाखेरि उहाँहरू मृत्युको अघिल्लो दिनसम्म पनि बिर्सिनुहुन्न थियो। मृत्युको बेला चाहिँ अब वात पित्त कफको सिद्धान्तमा आधारित यो विज्ञान हो। मैले आज यहाँहरूसँग जुन विषयमै कुरा गरिरहेको छु, वात पित्त कफको सिद्धान्तमा के हुन्छ भने वातले हातखुट्टा कक्र्याउँछ, अनि कफले गएर घाँटीमा याक्छ र पित्तले दिग्भ्रमित गरेर मेमोरी लस गराएर छोडिदिन्छ। सारा ब्रेनका अवयवहरूलाई, मेरुजललाई सबै हटाइदिन्छ त्यो बेला। अब यो मान्छेलाई लाने बेला भयो, यसको मृत्यु गराउने बेला भयो। यसलाई भ्रमित कुरा गराउनको निम्ति मात्रै तपाईँ सक्नुहुन्छ, योभन्दा बाँकी सक्नुहुन्न भनेर ती वात पित्त कफका सबै प्रक्रियाहरू त्यो बेला हाम्रो शरीरमा सक्रिय हुन्छन् र हामीलाई मृत्यु गराउँछन्। हाम्रो मृत्यु बाहिर छैन। हाम्रो मृत्युको निम्ति कसैले योजना बनाउनु पर्दैन, तर हाम्रो मृत्यु हामी भित्रै छ। अनि मानिसको मृत्युभन्दा अगाडि मृत्यु गराउनको निम्ति यी सारा सिस्टमहरू सबै तयार भएका हुन्छन्। त्यस कारणले मैले यहाँहरूलाई आज महत्त्वपूर्ण विषयमा कहाँ लान खोजेँ भने हामीले हाम्रो पूर्वीय दर्शनभित्र रहेर काम गरेको भए धेरै ठुलो कुरा हुन्थ्यो। तर हामी सर्टिफिकेट सभ्यतामा गयौँ। सर्टिफिकेट भनेको ठुलो सर्टिफिकेट पाएको मान्छेले ठुलो काम गर्ने, सर्टिफिकेट नभएको मान्छेले केही पनि नगर्ने, बाख्रा गोठाला पनि हुन नमिल्ने भन्ने जस्तो सिद्धान्तमा आधारित भएर गयौँ। तर हाम्रा आमाहरू, हाम्रा श्रीमतीज्यूहरू, हाम्रा छोराछोरीहरू यी सबैबाट दीक्षित भएको बेला थियो। पहिले हाम्रा आमाहरूले दिएका औषधिहरूबाटै हामी निको हुन्थ्यौँ, किनभने अहिले पनि त कैयौँ जिल्लामा, हाम्रो नेपालकै सन्दर्भमा हेर्ने भने कैयौँ जिल्लामा हस्पिटल छैन। बिरामी काठमाडौँमा मात्रै हो र? काठमाडौँ ठुला सिटीहरूमा मात्रै बिरामी हुने हुन्? त्यो जाजरकोटका माथिल्ला बेल्टहरूमा, ताप्लेजुङको माथिल्लो एरियामा कुन क्लिनिक छन्, कुन हस्पिटल छन्, कुन डाक्टर गएर बसेको छ त्यहाँ? सामान्य सुविधा सम्पन्न ठाउँहरूमा पुग्न सकिने, गाडी जाने ठाउँहरूमा अलिअलि सामान्य त्यहाँ सामान्य चिकित्सकहरू बस्नु भएको छ। तर धेरै जसो एरियामा चिकित्सकहरू छैनन्, हस्पिटलहरू छैनन्, सुविधाहरू केही पनि छैनन्। तर त्यहाँ नै लामो जीवन छ। त्यस कारणले मैले भन्न खोजेको के भने हाम्रो दिमागलाई अब हामी केन्द्रित कहाँ गरौँ भने हाम्रो पूर्वीय सभ्यता नै सबभन्दा धनी छ, संसारलाई बचाउन सक्छ, पृथ्वीभरिका मान्छेहरूलाई सबैलाई क्रियाशील गराउन सक्छ र सबैलाई स्वास्थ्य क्षेत्रबाट सबभन्दा महत्त्वपूर्ण सिरामा लान सक्छ। त्यस कारणले मस्तिष्कमा, म अघि भन्दै थिएँ, मस्तिष्कमा मेरुजल र मेरुजलको उत्पत्ति र यसको उचित मात्रामा सुरक्षा दिने भनेको चाहिँ सन्तुलित आहार नै हो। सन्तुलित आहार हो र सामान्य एक्युप्रेसर विधि हो। जस्तै हामीलाई असाध्यै प्रेसर बढ्यो भने, हाम्रो प्रेसर बढिसक्ने बित्तिकै हामी चाहिँ यो निधारको बिचको पोइन्टमा निकै बेर हामीले थिचेर राख्यौँ भने प्रेसर चाहिँ 2 मिनेटमा घटेर जान्छ। भनेको पिट्युटरी ग्ल्यान्डलाई
त्यो अल्फा त्यहाँ सिस्टम हुन्छ त्यसको, त्यो ग्ल्यान्डलाई नर्मल्ली हामीले एउटा ब्रेनको हाम्रो टिको लाउने जहाँ ठाउँ हो, टिको लाउने ठाउँभन्दा माथिको एउटा पोइन्ट, थोरै माथिको पोइन्टमा आँखी भुइँभन्दा केही माथिको पोइन्टमा हामीले निकै बेर थिच्यौँ भने तपाईँहरूले प्र्याक्टिकल गरेर हेर्नु भए पनि हुन्छ, 1-2 मिनटभित्र नै प्रेसर डाउन भएर 180 माथि र तल 120 रहेछ भने पनि 2 मिनटभित्र तपाईँको तल 90मा माथि 120-30मा आइपुगेको हुन्छ। साधारण कुरा हो। त्यसकारणले प्रेसर विधि भनेको पनि हाम्रो पूर्वीय दर्शनभित्र भएको ज्ञान हो, एक्युप्रेसर विधि पनि। अनि लामो आयु जिउनको निम्ति पनि पोइन्टहरू छन्, ती पोइन्टहरू पनि हामी सबैले सिक्नुपर्छ। नेपाली नागरिकहरूले जम्मैले हेल्थको बारेमा जानकारी राख्न सक्यौँ भने आज हामीले खरबौँको थाइराइडको दबाई किन्छौँ। राइस कुकर हटाए भइगयो नि। राइस कुकरको कारणबाट हामीले यति धेरै हाम्रो शरीरको हेल्थ डिसब्यालेन्स भएको छ। त्यसको ठाउँमा हामीले पानीको मात्रा, पानीलाई पनि हामीले सन्तुलित हिसाबले तामाको भाँडोमा पानी राख्ने, त्यहाँ थोरै सुन, थोरै चाँदी, थोरै रातो माटो अनि थोरै दर्शन ढुङ्गा, एउटा शालिग्रामको खानी पृथ्वीकै नेपाल मात्र हो। यस्तो देशमा बसेका छौँ हामी, तर कसैको घरमा शालिग्राम छैन। तर पूर्वीय दर्शनभित्र लेखिएका किताबहरूमा अप्ठ्यारो पर्यो भने पनि, भाग्नु पर्यो भने पनि, कहीँ जानु पर्यो भने पनि सानो शालिग्राम हातमा मुठीमा राखेर हिँड्नु है भनेको छ। किनभने जल खाएर बाँचिन्छ, जल शुद्ध गर्ने शालिग्राम मात्र हो। त्यस्तो विज्ञानमा आधारित भएर हामी बाँचेका छौँ। हामीले मकै छर्ने बेलामा पनि हाम्रा आमाहरूले आफ्नो लगाएको सुन पानी त्यो मकैमा छरेर बिउ छर्न पठाउनुहुन्छ। त्यो त अहिले पनि भइरहेको छ। यस्तो ज्ञान र विज्ञानभित्र, यस्तो महत्त्वपूर्ण क्षेत्रभित्र रहेका आज हामी हरेक हिसाबले फसेर गएका छौँ, हरेक सानातिना झमेलामा परेका छौँ। हामीले यो यत्रो ठुलो महामारी स्वीकार्नु नै पर्दैन थियो। अघि मैले भने दिमागमा मेरु जलको कमी हुनको निम्ति तपाईँलाई तनाव दियो भने मृत्यु हुन सक्छ। तपाईँले आफूलाई सुरक्षित महसुस गर्नु भएन भने मृत्यु हुन सक्छ। तपाईँले एक्लोपना महसुस गर्नुभयो भने मृत्यु हुन सक्छ। लामो आयु हुँदैन। कि त तपाईँ ध्यानी हुनु पर्यो, ध्यानी होइन भने तपाईँलाई समस्या आउँछ। त्यसकारणले ब्रेनको पीएच भ्यालु कायम गर्नको निम्ति सानातिना कुरा याद गर्न हामीलाई जरुरी छ। जस्तै काजु, किसमिस, नरिवल, बदाम खाएको बेला दुध नखाने, त्यो बेला सक्खरको आइटमहरू खाने अत्यन्त महत्त्वपूर्ण हुन्छ। अनि खाली पेटमा काँक्रोहरू, सातुहरू नखाने। खाली पेटमा कहाँको भाउतो आएको छ अहिले सातु खाने। सातु खाने बित्तिकै मान्छेलाई एक त श्वास गनाउने, अर्को चाहिँ काखी गनाउने, मोजा गनाउने र सबैभन्दा ठुलो कुरा के छ भने सुगर गराइदिने गर्छ। किनभने पित्तको ब्यालेन्स जब हट्यो, पित्तलाई सन्तुलित गर्नको निम्ति अक्षय तृतीयाको सिजन बनाएर त्यो बेला बटोरेहरूलाई पनि दिनु, सारा यात्रा गर्ने यात्रुहरूलाई दिनु, जसले सक्छ त्यसले खुवाउनु, त्यो धर्म हुन्छ। शरबत खुवाउनु, सातु खुवाउनु भन्ने चलन छ। हाम्रो पूर्वीय दर्शनभित्र रहेका हाम्रा विद्वानहरूले, हाम्रा ऋषिमुनिहरूले त्यसलाई व्यवस्थापन गर्नु भएको छ, अक्षय तृतीयाको बेला सातु दिनु भनेर होइन। तर त्यो कुरा हामीले छोडेका छौँ। अहिले कतिपय ठाउँमा अवशेषको रूपमा छ, तर धेरै जसो हामीले बिर्सेका छौँ, छोडेका छौँ। यो महत्त्वपूर्ण विज्ञानलाई हामीले अनुसरण गर्न सकेनौँ। जस्तै पाकेको कटर खाएर चुना नखाने, भुटेको मकै नखाने, भुटे तारेका गेडागुडी नखाने, च्याउ नखाने, मासु नखाने गर्यो भने, पाकेको कटर खाएको बेला तपाईँले केरा खानुभयो भने, पाकेको कटर खाएको बेला तपाईँले मासको 2-4 दाना चपाएर खानुभयो भने तपाईँलाई कुनै समस्या हुँदैन। न कन्स्टिपेसन हुन्छ, न पेटको समस्या आउँछ, न तपाईँको हडमा, तपाईँका कोशिकाहरूमा समस्या आउँछ। सबै एक्टिभली लाग्छन्। जस्तै तपाईँले खाना खाँदा सलादको रूपमा काँक्रो खानुभयो भने, अझ सबैभन्दा खतरा त खरबुजा खानु भने तपाईँले पेटको रोग स्थापित गर्नुभयो। त्यही बेला त्यहाँबाट तपाईँ समस्यामा पर्दै जानुहुन्छ बिस्तारै, अनि राति सुत्न नसक्ने सुरु हुन्छ त्यसपछि। त्यसले गर्दा ब्रेनको मेरुजललाई ब्यालेन्स राख्नको निम्ति ब्रेनलाई चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने 1 नम्बरमै ओखर हो। ओखर खाने कहिले कहिले, तर ओखर खाँदाखेरि दुध खान हुँदैन। ओखर खाँदा सक्खरहरू मिल्छ, मिश्रीहरू मिल्छ, चिनी मिल्छ, सबै कुरा मिल्छन्, तर ओखर खाएको बेला दुध खान हुँदैन। त्यसकारण हाम्रा चेलीबेटीहरूले, हाम्रा देवीहरूले, हाम्रा आमाहरूले चलाएको चलनभित्र माइतीलाई तिहारमा पुज्ने बेलामा ओखर सहित खुवाउन दिएर, अनि ज्ञात अज्ञात माइतीलाई फेरि एउटा ओखर फुटाएर ढोकाभन्दा बाहिर राख्ने चलन छ। त्यो चलन त अध्यावधि हामीसँग चलन, त्यो
त्यो प्रचलनभित्रै छ, किनभने हामीले त्यसलाई चाडको रूपमा स्थापित गरेका छौँ। त्यसकारणले धर्मभित्र नै उपचारका विधिहरू थुप्रै अपनाइएको छ। जस्तै अहिले धेरै बच्चा बच्चीहरू यति धेरै कमजोर छन्, ती कमजोर बच्चाहरू अब सुरक्षित कसरी होलान्, तिनको ब्रेनको विकास कसरी होला। 10-11 वर्षसम्म त अत्यन्त राम्रो बोल्छन्, कति मिठो बोल्छन्, ठुल्ठुला योजना बनाउँछन् बच्चाहरूले, तर जब 11 वर्षभन्दा कट्दै गएपछि त्यो बच्चा पिण्ड रोगीमा परिणत हुँदैछ। यस्तो किन हुन्छ भन्दा खानपानबाटै हो। अर्को कुरा, गर्भस्थ शिशु जब गर्भमा बच्चा रहन्छ त्यो बेला आमाले कुन कुन विधि अपनाउनु पर्ने, त्यो विधि भन्दा पनि बाहिर बसेर यो समस्या आएको छ। जस्तै हामीले देख्छौँ लक्ष्मीको फोटो एउटा कमलको फुलमाथि देख्छौँ, कमलको फुलमाथि लक्ष्मीको फोटो देख्नु, त्यसकारण कमलको आसन गर्नु अथवा कमल गट्टालाई पिसेर धुलो पारेर खानु। गर्भस्थ शिशु भएको बेला त्यो बच्चा पनि शक्तिशाली चाहिन्छ, आमाको पनि पावर त्यतिकै चाहिन्छ, धेरै न्युट्रिसनहरू पनि पुग्नुपर्छ, बच्चाको ब्रेन विकास हुनको निम्ति पनि त्यो जरुरी छ भनेर लक्ष्मीको फोटो कमलको फुलमाथि राखिएको छ। एउटा सिम्बोलिक कुरा हो, त्यहाँ लेखिएको केही छैन, किनभने भाषाहरू लेखेर जाँदा वर्षहरू बित्दै जाँदा भाषा सकिँदै नासिँदै जान्छ। आजभन्दा 250 वर्ष अगाडि लेखिएको पृथ्वीनारायण शाहका पालामा लेखिएको भाषा अहिले बुझिँदैन। घुस दिना र घुस खाना भन्ने थियो। अब पश्चिमी भाषा र पूर्वी भाषा बुझ्दैन। बाछाकै छोटै सुत्ने आओ, छका लागि माठा पाडी उठ्ने आओ भन्ने जस्ता भाषाहरू पश्चिममा छन् भने बेलुका चाँडै सुत्ने बिहान चाँडै उठ्ने भन्ने पूर्व चलेको छ। भनेपछि भाषाले पृथ्वीभरि केही पनि बुझिँदैन, तर पनि कुनै पनि सिम्बोलिक कुरा छ भने त्यसले बुझिन्छ भन्ने नाममा लक्ष्मीको फोटोमा पनि लक्ष्मीको आसन चाहिँ अरू नै आसन हुँदाहुँदै पनि कमलको फुल राखिएको छ। यस कारणले पनि हामी सिम्बोलिक कुरा पनि बुझ्नु पर्यो। जस्तै हाम्रो पूर्वीय दर्शनभित्र हरेक ठाउँमा अत्यन्त महत्त्वपूर्ण कुरा धार्मिक वनस्पति र धार्मिक उपचारका विधिहरू सँगसँगै जोडेर लगेको छ। अहिले भन्दा 800 वर्ष अगाडि त्यो विषयमा पनि हामी पछि कुरा गरौँला। 800 वर्ष पछाडि अहिले भएका गुरुङहरू गुरुको रूपमा हुनुहुन्थ्यो, त्यहाँ जाँड मासु चल्दैन थियो। 800 वर्ष यता आएपछि सुँगुर, गाई, भैँसी, माछाहरू जे जति माछा मासु खाने चलनहरू विकास भएर गयो। 800 वर्ष यता चाहिँ हामीले थुप्रै सभ्यताका शीर्षकहरू परास्त गऱ्यौँ, हामीसँग लोभ भएर गए, हामी नयाँ नयाँ कुरा विदेशीहरूले अपनाएका कुराहरू अपनाउँदै गयौँ र हामीसँग भएको महत्त्वपूर्ण बाङ्मयलाई हामीले बिदा दियौँ। त्यसपछि हामी दुःखको भुमरीमा फस्दै गयौँ। म भन्दै थिएँ वैरुध्य भोजनको कुरा, भोजन जस्तै मलाई केही न्युट्रिसन पुग्दैन, मेरो समस्या छ, म गरिब छु भन्ने कुरा छ भने पनि अमलाको धुलो मात्रै तपाईँले खाइरहनु भयो भने पनि तपाईँको शरीर रसायनयुक्त हुने, ब्रेन उच्च हुने, तपाईँको शरीर मोटापा कहिल्यै नहुने, यी सारा समस्याबाट तपाईँ मुक्त हुनुहुन्छ एउटा अमलाबाट। तर एकचोटि विषपान गरेको व्यक्ति रहेछ भने त्यो विषपान गरेको व्यक्तिको निम्ति चाहिँ हर्रो चाहिँ अत्यन्त घातक हुन्छ, हर्रो खानु हुँदैन। एकचोटि टिबी रोग लागेको मान्छेको निम्ति गाईको दुध अत्यन्त हानिकारक हुन्छ, गाईको दुध खानु हुँदैन। टिबी रोग लागेको मान्छेको निम्ति भैँसीको दुध अथवा तर बाख्राको दुध सबैभन्दा अमृत बराबर। ब्रेन विकासको निम्ति त्यो कुरा छ। त्यस कारणले धेरै अगाडि अब यहाँहरूले सिम्बोलिक रूपमा मैले कुरा गरिरहेको थिएँ, दक्ष प्रजापतिको टाउको बाख्राको लगाइएको छ। एक त मेडिकल साइन्समा यो कुरा जोडिन्छ, यो चाहिँ आयुर्वेद साइन्सभित्र जोडिने कुरा हो, यो सम्भव कुरा छ होइन। अहिले पनि कति कुरा काटेर जोड्न मिल्ने छ भनेपछि त्यो बेला झन् कति थियो। अहिले यति धेरै कमजोर वनस्पतिको बिचमा त गर्न सकिन्छ भने त्यो बेला त झन् जटिल थियो होला। अर्को कुरा चाहिँ दक्ष प्रजापतिको सिम्बोलिक रूपमा पनि अर्को कुरा हुन सक्छ, जस्तै बाख्राको दुध खायो भने सबैभन्दा बढी ब्रेनी हुन्छ है भन्ने कुराको सिम्बल पनि छोडेको हुन सक्छ। त्यसकारणले दक्ष प्रजापतिको शासन गरेको, राजकाज गरेको ठाउँ यही बुङमती हो। त्यहाँका मन्दिरहरूमा अहिले पनि बाख्रा छोड्ने चलन छ, किनभने आमाको दुध आएन, कमजोर हुनुभयो, आमाको दुध आएन भने बच्चालाई बाख्राको दुध नै खुवाउनु भन्ने सिद्धान्तमा ईसापूर्व 532 भन्दा उतै कहिलेदेखि चलेको, त्यहाँदेखि यता व्यवस्थित भएको कुरा र अहिले पनि हालमा पनि बाख्रा मन्दिरमा छोड्ने चलन त्यहाँ छ। यी नजिकको बुङमतीको कुरा हो। त्यसकारणले दक्ष प्रजापतिको टाउको कसरी त्यस्तो भयो, गणेशको टाउको हात्तीको किन लगाइयो, यी सारा विधि र विधानहरू हेर्दै जाने हो भने हामी चाहिँ अत्यन्त शक्तिशाली पृथ्वीमा हामीले सबलाई नेतृत्व गर्न सक्छौँ, विचारले नेतृत्व गर्न सक्छौँ, उपचारले नेतृत्व गर्न सक्छौँ
सभ्यताले नेतृत्व गर्न सक्छौँ, म्यानर्स एन्ड एटिकेटले हामी नेतृत्व गर्न सक्छौँ। तर हामीलाई नै बिर्सिसकेको हुनाले हामीसँग भएका थुप्रै कुराहरू हामीले गुमाएको हुनाले हामीले पश्चिमेली उपचार पद्धतिलाई अपनाउनु पर्यो। यो अपनाउनै हुन्न भन्ने कुरामा अब चाहिँ आएन, अपनाउनु पर्छ, तर इन्टिग्रेटेड सिचुएसन अब क्रिएट गर्नुपर्छ। किनभने साधारण कुराहरू त्यहाँबाट हुन्छ भने महत्त्वपूर्ण कुरा आयुर्वेदभित्रबाट हुन्छ, लङ टर्म उपचारका विधिहरू आयुर्वेदभित्रबाट हुन्छ। आयुर्वेद पनि हामीले हस्पिटल खोलेरै चलाउनुपर्छ भन्ने मान्यतामा आधारित हुनु हुँदैन। हाम्रा आमाहरूले चलाएको हस्पिटललाई महत्त्वपूर्ण हस्पिटलको रूपमा मान्नुपर्छ। किनभने हाम्रा आमाहरूले करिब 700 भन्दा बेसी मसलाहरू चलाउनुहुन्थ्यो त्यो बेला। अहिले पनि हामी 260 वटा मसला चलाउन सक्छौँ। 260 वटा मसलाभित्र थुप्रै उपचारका विधि छन्। त्यसैभित्र हामी ठुल्ठुला उपचारका प्रक्रियाहरू अपनाउन सक्छौँ र अहिले भएका सम्पूर्ण फ्लूहरू, भाइरस र ब्याक्टेरियालाई हामी समाप्त गर्न सक्छौँ। त्यो त उपचार विधि भान्सामा भएका मसलाबाटै उपचार गर्न सक्छौँ। यस्तो महत्त्वपूर्ण विधा हामीले छोडेको हुनाले ग्रिन पार्टी नेपालको अहिलेको अवधारणा के भने यो पार्टी भन्ने कुरा त हिजो पनि थिएन, भोलि पनि नहुन सक्छ, तर अहिले मात्रै यो कोरोनाको देशमा खुट्टा खम्ज्याउनु अनि अन्धाको देशमा आँखा चिम्लिनु भने जस्तै सिद्धान्तमा आधारित रहेर हामीले पार्टी खोल्यौँ। तर पनि हाम्रो मूलभूत उद्देश्य के भने आम नेपाली नागरिकहरू सक्षम हुनु पर्यो। उपचारका विधिमा आज खरबौँ हाम्रो बजेट गएको छ, त्योबाट हामी विस्थापित हुनु पर्यो र देश बचाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पर्यो। हरेक नागरिकहरूले भान्सालाई हस्पिटल बनाउने तयारीको निम्ति तालिमहरू गर्नु पर्यो, जानिन्छ भने आफै पनि गर्नु पर्यो। यी सानातिना कुरा जस्तै मासु खाएर कतिलाई असर पुगेको छ, त्यस्तो बेलामा मेवा खाए भइहाल्यो नि। मासु खानेले मेवा खाने असर हुँदैन, मासु खानेले दही खाने असर हुँदैन। यी सानातिना कुरा। अनि कटहर खाएर मासदाल खाने, कटहर पकाएको बेला मासदाल पकाइदिने, यस्तो बेला पनि हामीले ठुला उपचारका विधिहरू हामी आफै गर्न सक्छौँ। त्यस कारणले गर्दा जस्तै करेला खाएको बेला रायोको साग पर्यो भने त्यो बेला हामीलाई ठुलो समस्या आउँछ। तर करेला खाएको बेलामा हामीले आलुलाई मिक्स गरेर आलुसँग पकायौँ भने बिहानको समयमा करेला खायौँ भने महत्त्वपूर्ण हुन्छ। तर प्रेसर घट्छ होला भनेर बेलुका करेला खान थाल्यौँ भने हाम्रो प्रेसर डबल हुँदै जान्छ, प्रेसर अझ बढ्दै जान्छ। यस्तो अलोकप्रिय उपचारका विधिहरू, सिद्धान्तहरू हामीले छोड्दै अब पूर्वीय वाङ्मयभित्र रहेका महत्त्वपूर्ण विधाहरू र वैरुध्य भोजनका विधिहरू, सानातिना जडीबुटीका विधिहरू र हरेक नेपालीले 200-250 मेडिसिनल प्लान्टहरू चिन्यो भने देशलाई मुक्त गर्न, देशलाई स्वाभिमानी बनाउन र बेरोजगार मुक्त हुनको निम्ति सबभन्दा ठुलो कुरा छ। किनभने 200-250 मेडिसिनल प्लान्टभित्र तेलको लागि गर्न सकिन्छ, साबुन बनाउन सकिन्छ, कस्मेटिक आइटमहरू सकिन्छ, गाजलहरू सकिन्छ, उपचारका विधिहरू सकिन्छन्। औषधि विज्ञानमा हामी आधारित भएर जान सक्छौँ, जडीबुटीका चियाहरू बन्न सक्छन्। यो संसारलाई हामी 2-2.5 करोड मान्छेले संसारलाई उपचारका विधिमा जाँदा नेपालीहरू सबै वैध हुन सक्ने स्थिति छ। किनभने हरेक आमाहरूले हाम्रो किचनलाई नेतृत्व गरेको थियो, त्यसकारण हामी निरोगी थियौँ। अब अहिले हाम्रो आमाहरूले त्यो उपचारका विधि गर्नुहुन्न, सर्टिफिकेट सभ्यतामा सबै गयो, त्यसकारण हामी फस्यौँ। यो फसेको विज्ञानबाट हामी फेरि निस्किनको निम्ति निरन्तर हाम्रा ज्ञानका विषयवस्तुलाई र यसरी नै हाम्रो योजना र पद्धतिभित्र यसलाई पारेर हामी यो वा त्यो, यो पार्टी र ऊ पार्टी नभई यो क्षेत्र र ऊ क्षेत्र नभनिकन एउटा नेपाली नागरिकको हैसियत निर्वाह गरेर त्यसभित्र हामी गोलबन्द बनेर अगाडि जान सक्यौँ भने नेपाललाई हामीले शक्तिशाली राष्ट्र बनाउन सक्छौँ, त्यो पनि उही दिन 2-4 सालभित्रै। तर मान्छे नागरिक स्वाभिमानी बन्नुपर्छ। पराधीन नागरिक र पराधीन सोचबाट कहिल्यै पनि न आफू मुक्त हुन सकिन्छ, न घरलाई मुक्त गर्न सकिन्छ, न देशलाई मुक्त गर्न सकिन्छ, कहीँ पनि गर्न सकिन्न। त्यसकारणले स्वाधीन नागरिक बन्नको निम्ति, सिपमूलक नागरिक बन्नको निम्ति हामीले सबै तहबाट, सबै क्षेत्रबाट लागि परौँ भन्ने मेरो छोटो भनाइलाई मेरो अर्को पनि कार्यक्रम एउटा जोडिन लागेको हुनाले यहाँहरूसँग बिदा हुने तयारी गर्दैछु। यसको लागि हामी फेरि पनि जुट्न सक्छौँ, फेरि पनि यो समयलाई मिलाउँला। अब प्रकाशजी एकदमै हर हिसाबले लागि पर्नु हुँदो रहेछ जोडतोडका साथ, त्यस कारणले यहाँहरूले पनि प्रकाशजीलाई नै जिम्मा दिएर हामी भेटघाट गरेर यसलाई गरौँला। फेरि पनि अरू विधामा, अरू विषयमा। आज मैले त सानातिना उपचार अनि ब्रेनको कारणबाट कसरी मान्छेको मृत्यु हुन्छ एउटा सानो कथा चाहिँ सुनाएर जान्छु म। एकजना सम्राटले विशाल ज्योतिषी कहाँ
ज्योतिषी नाम चलेको ज्योतिषी सुन्नु भएछ अनि आफ्नो मन्त्रीलाई पठाउनु भएछ, तिमी त्यो ज्योतिषीलाई म कहाँ लिएर आऊ भनेर। अनि ज्योतिषीलाई लिन मन्त्री गएछन्। गएको बेलामा उनले ज्योतिषी कहाँ पुगेर के भनेछन् भने, यो ज्योतिषी विज्ञान मलाई पटक्कै मन पर्दैन, ज्योतिषीहरू महाका फटा हुन्छन्, ज्योतिषी काम नलाग्ने जात हो आदि इत्यादि भन्दै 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 मन्त्रीले भनेछन्। ज्योतिषी चुप लागेछ। अनि ज्योतिषीलाई गाडीमा हालेर लिएर आए। लिएर आएपछि दरबारमा पुगेपछि मन्त्रीले के भन्नुभएछ भने, के अरे सम्राटले के भन्नुभएछ नि ज्योतिषीलाई, ए ज्योतिषी साहब, यो मेरो मन्त्रीको तपाईँ उहाँको ग्रह गोचर सबै गणना गरिदिनुहोस् भन्नुभएछ। ज्योतिषीले नबोलिकन हेर्नुभएछ एकछिन र यो मान्छेको भोलि बिहान मृत्यु हुन्छ भनिदिनु भएको छ। नभन्दै भोलि बिहान 8 बजे मृत्यु नि भइगयो। यसमा के कुरा लुकेको छ भने, मैले अघि भने यसमा सबभन्दा लुकेको कुरा के छ भने, मेरो जलको मात्रा तपाईँ तनाव भयो भने अत्यन्त तनाव लिएर काम गर्ने मान्छे अल्पायु हुन्छ। मेरो जलको मात्रा रातभरिमा सुकिसक्यो, उसको ब्रेनले काम गरेन, भोलिपल्ट उसको मृत्यु भयो। त्यसकारणले शरीरको पीएच कायम गर्नलाई, शरीरको सिस्टम कायम गर्नको निम्ति पानी पनि अघि मैले भने पानी खाने तरिकाहरू पनि त्यो बताएँ मैले, त्यसभित्र आधारित रहेर हामी अगाडि बढौँ भन्दै मेरो अहिलेको छोटो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।